नेपाली पडकास्ट सुनिरहनु भएको छ तर कुन मिडियमबाट सुन्दै हुनुहुन्छ तपाईँ नर्मली कुन बेलामा सुन्नुहुन्छ ड्राइभ गर्दै सुन्नुहुन्छ कि भाँडा माझ्दै सुन्नुहुन्छ कि पकाउँदै सुन्नुहुन्छ कि पढ्दै सुन्नुहुन्छ कि अथवा पार्कमा सुन्नुहुन्छ कि अथवा कहाँ बसेर सुन्नुहुन्छ म पनि पडकास्टहरू त खुब सुन्छु नेपाली पडकास्ट हिन्दी पडकास्ट इङ्ग्लिस पडकास्ट स्पेसली मर्निङमा अब बिहान आफू उठिसकेपछि घरको कति धेरै कामहरू हुन्छ यताउता गऱ्यो इभन यो योगा गर्दाखेरि अथवा वकिङ गर्दाखेरि अथवा अन्य केही काम गर्दाखेरि पनि म चाहिँ कानमा लगाएर एयरपोर्ट लगाएर सुनिरहेको हुन्छु अडियो चाहिँ मलाई एकदमै मजा लाग्छ सुन्नको लागि र यसरी अडियोबाटै तपाईँसँग बोलेर यसरी कनेक्ट हुन पाउँदाखेरि पनि एकदमै खुसी लाग्छ अनि थाहा छ मैले कहीँ पढेँ है तपाईँलाई यो ठिक लाग्छ कि लाग्दैन भन्नुहोस् ल कोही मान्छेलाई तपाईँले आफ्नो मस्तिष्कबाट मनबाट निकाल्नै सकिरहनु भएको छैन उसलाई लास्ट कहिले देखायो पनि थाहा छैन मतलब याद छैन भनौँ न कति वर्ष बितिसक्यो वर्षौँ बिते कति रात बिते दिन बिते ऋतु बिते तर त्यो व्यक्तिलाई आफ्नो मस्तिष्कबाट आफ्नो मनबाट निकाल्नै सकिरहनु भएको छैन भनेदेखि त्यसको अर्थ हुन्छ त्यो व्यक्तिको मन मस्तिष्कमा पनि तपाईँले डेरा जमाउनु भएको छ उसले पनि तपाईँलाई बिर्सन सकेको छैन भनेर एउटा साइकोलोजिकल फ्याक्टले भन्ने रहेछ डु यु थिङ्क इट्स ट्रु होला त यस्तो के लाग्छ तपाईँलाई तपाईँको मन मस्तिष्कमा पनि कोही छ त्यस्तो अब जो चाहिँ छ नि अहिले जीवनमा ऊसँग ब्रेकअप गरौँ नगरौँ भन्ने खालको पुरा कन्फ्युज के तपाईँ भने म तपाईँलाई तिनवटा थट एक्सपेरिमेन्ट दिन्छु मतलब तपाईँ आफ्नो मस्तिष्कमा मैले भन्ने तिनवटामा परिस्थिति दिन्छु त्यसलाई एकचोटि सोची हेर्नुहोस् र के आन्सर आउँछ त्यसले तपाईँलाई स्पष्ट पारिदिन्छ तपाईँले ब्रेकअप गर्नु सही वा गलत भनेर सम्बन्धमा गाँसिनु एकदम राम्रो कुरा हो र ब्रेकअप अथवा डिभोर्स भन्ने कुरा लाउन बर्बादै भएछ भनिन्छ होइन तर इनकै सम्बन्धमा बसेर तपाईँ खुसी नै हुनुहुन्न दिन रात तपाईँलाई टर्चर मात्रै छ भनेदेखि त त्यस्तो सम्बन्धमा गाँसिनुभन्दा त निस्केकै उत्तम हो नि होइन र तर त्यसका पनि विभिन्न त्यहाँभित्र पनि अन्य धेरै फ्याक्टरहरू छन् एकपछि अर्को गर्दै केलाउन त एउटै एपिसोडमा यतिखेर नसकिएला मतलब कहिलेकाहीँ क्षणिक मनमुटाव हुन्छ कहिलेकाहीँ मिसकम्युनिकेसन भएको हुन्छ कहिलेकाहीँ परिस्थिति नै यस्तो आएको हुन्छ कि सबै कुरा सहज नहुन पनि सक्छ होइन अथवा कहिलेकाहीँ आफ्नो आशा एकदमै धेरै हुन्छ उताबाट जुन डिलिभर गर्छ उसले कुरा त्यो सोचे जतिको नहुन पनि सक्छ होइन त्यसको बारेमा एउटा छुट्टै एपिसोड बन्न सक्छ कुनै दिन छलफल गरौँला तर तपाईँको हकमा यदि ब्रेकअप तपाईँले सोचिरहनु भएको छ भनेदेखि म तपाईँलाई फर्स्ट क्वेसन सोध्छु कति भयो ब्रेकअप गर्छु भन्ने सोचेको एक हप्ता वा धेरै महिना वा कति वर्ष अब थाहा छैन तपाईँको उत्तर कुन चाहिँ आयो भनेर तर तपाईँ सोची त रहनु भएको रहेछ नि त ब्रेकअपको बारेमा होइन हरेक सम्बन्धमा समस्या त आएकै हुन्छ समस्यालाई कसरी सम्हालिने वा समस्याले गर्दा कसरी टाढिने भन्ने कुरा त यो जोडी जोडीमै फरक पर्ने कुरा हो कतिको समस्या आउँछ सम्हालिन्छन् पहिलेभन्दा पनि झन् निकट हुन्छन् कसैको ठ्याक्कै विपरीत हुन्छ सो तपाईँलाई म तिनवटा थट एक्सपेरिमेन्ट दिँदैछु यसले तपाईँलाई निर्णय गर्न सहज बनाउँछ तपाईँ साँच्चीकै ब्रेकअप गर्न चाहनुहुन्छ वा यत्तिकै अहिले रिसमा आवेगमा आएर ए म छुट्टिन्छु भनेर सोच्दै हुनुहुन्छ आँखा बन्द गर्नुहोस् ल राम्रोसँग सुन्नुहोस् ल मेरो कुरा थट एक्सपेरिमेन्ट म एउटा परिस्थिति दिन्छु तपाईँ सोच्नुहोस् र उत्तर मनमै गुन्नुहोस् नम्बर एक मानौ तपाईँ सम्बन्धको सुरुवातमा हुनुहुन्छ अरे यही सम्बन्ध होइन सुरु सुरुको दिनमा सम्झिनुहोस् कि यही सम्बन्ध है अहिले जोसँग हुनुहुन्छ नि यही सम्बन्धको तपाईँ सुरुवाती दिनमा हुनुहुन्छ मानव र अहिले जे भइरहेछ नि सम्बन्धमा त्यही कुरा ठ्याक्कै यो सम्बन्धको सुरु सुरुमा पनि भएको भए
तपाईँ ब्रेकअप गर्नुहुन्थ्यो कि जे छ त्यसलाई लिएर अघि बढ्नुहुन्थ्यो? बुझ्नुभयो मैले भन्नु खोजे? सम्बन्धमा सब थोक सेम छ, बस मानव भक्क सम्बन्ध सुरु भएको छ अरे। जति माया तपाईँ पार्टनरको लागि फिल गर्नुहुन्छ त्यो पनि सेम छ, उसले जस्तो व्यवहार गर्छ त्यो पनि सेम छ, अहिले जे भइरहेछ त्यो पनि सेम छ। होइन, कति महिना बितेँ, कति वर्ष बितेँ, सम्बन्धमा कति कुराहरू डिप हुँदै गए, सम्बन्धमा कति कुराहरू कम हुँदै गए, सब सेम छ। तर ठ्याक्कै सम्बन्धको स्टार्टिङमा छ अरे, मानौ सुरुमा छ। अब ब्रेकअप गर्ने? म त स्योर ब्रेकअप गर्थेँ, अथवा होइन म ब्रेकअप गर्दिनँ थिएँ होला। यो के भन्न खोज्यो भने, अङ्ग्रेजीमा सङ्क कस्ट फ्यालेसी भन्ने टर्म छ। हामीले कुनै पनि कुरामा जब समय दिइसकेका हुन्छौँ नि लामो समय, अनि हामी त्योबाट निस्कनै सक्दैनौँ रे। के मानौ तपाईँ कुनै पनि युनिभर्सिटीमा के पढिरहनु भएको छ, युनिभर्सिटीमा मानौ 6 सेमेस्टर छ, 3 बितिसके, 3 बितिसकेपछि तपाईँलाई लाग्यो आधी बाटोमा यो म इन्जोय नै गरिरहेको छैन, यो विषय मेरो लागि हुँदै होइन, तर तपाईँ कोर्स चेन्ज गर्नुहुन्न। किनभने तपाईँलाई लाग्छ मैले 3 सेमेस्टर त सकाएँ, बेकारमा समय बर्बाद गरे जस्तो हुन्छ, होस् म यो पढ्छु अनि टुङ्ग्याइदिन्छु। हो त्यस्तो क्या? बुझ्नुमा मैले भन्नु खोजेको, सम्बन्धमा पनि त्यही हो। कति समय लगानी भइसकेको हुन्छ, कति भावहरू लगानी भइसकेको हुन्छ, वरिपरि कतिलाई थाहा भइसकेको हुन्छ, र मान्छेलाई के लाग्छ, होस् म यत्तिकै बस्दिन्छु अब सकिन्न। सो कतै तपाईँमा पनि त्यस्तै फिल त भएन? सो थट एक्सपेरिमेन्ट नम्बर 1, यदि सब थोक उही तर मात्रै सम्बन्धको ठ्याक्कै स्टार्टिङ फेजमा हो भने म त यस्तोमा सक्दिनँ बा, म त सक्दिनँ, म ब्रेकअप गर्छु, अथवा तपाईँले के भन्नुभयो, होइन इट्स ओके म यही सम्बन्धमा बसिरहन्छु, तपाईँ कुन भन्नुहुन्छ? नम्बर 2 को थट एक्सपेरिमेन्ट, मानौ तपाईँको पार्टनरले तपाईँमा नै केही समय भर पर्ने हो भने, मानौ कुनै पनि कुराको लागि ऊ तपाईँमा नै निर्भर छ भने, तपाईँलाई कस्तो महसुस हुन्थ्यो होला? यो थट एक्सपेरिमेन्टमा चाहिँ तपाईँ कल्पना गर्नुहोस् है, एकदम अप्ठ्यारो परिस्थिति छ। उदाहरणको लागि उसले जागिर गुमायो, उसको परिवारमा ठुलो समस्या आइपुग्यो, आर्थिक भयङ्कर उसमा समस्या आइपुग्यो, र तपाईँले उसलाई आड भरोसा दिनुपर्ने भयो। ऊ तपाईँमा नै निर्भर छ है, अब तपाईँ नै उसको वान एन्ड ओन्ली सोल्युसन हो, अब तपाईँलाई कस्तो महसुस हुन्छ त? यसले चाहिँ के बताएको भन्दाखेरि, यतिखेर अलि तपाईँलाई अलिअलि अप्ठ्यारो हुनु त स्वाभाविक हो होइन, तर कोही स्पेसली आफूले माया गरेको मान्छे उसको जीवनमा अप्ठ्यारो पडावबाट गुज्रिरहेको छ भनेदेखि त्यहाँ मायाले त साथ दिनुपर्ने हो नि त। माया भनेकै त्यही त हो नि होइन, उतार चढाव आउँछ, तर एकअर्कासँग यति धेरै भाव हुन्छ, यति धेरै प्रतिबद्ध भइन्छ, विशेष गरी अप्ठ्यारो परिस्थितिमा साथ दिनु झन् माया हो नि त होइन। तर तपाईँलाई के लाग्छ, अब उसको लागि त मैले पुरा टाइम दिनुपर्छ, ऊ ममै भर पर्छ भनेपछि त्यो सोचाइले नै तपाईँलाई त कस्तो अप्ठ्यारो, जस्तो गाह्रो भयो, जस्तो म त सक्दिनँ बा भने जस्तो फिल हुनुको अर्थ, तपाईँ उसँग आफ्नो भविष्य देख्न सक्नुहुन्न, भविष्य कल्पना पनि गर्न सक्नुहुन्न। यदि यो परिस्थितिमा बा म सक्दिनँ भने जस्तो लाग्छ भने बुझिसक्नुभयो है। लास्टमा नम्बर 3 को थट एक्सपेरिमेन्ट, अब ठ्याक्कै पासा पल्टाइदिउँ, उसले तपाईँसँग ब्रेकअप गरेर मानौँ, कल्पना गर्नुहोस् है आँखा छिम्म गरेर, उसले ब्रेकअप गर्यो तपाईँसँग, अब तपाईँलाई कस्तो महसुस हुन्छ? ब्रेकअप प्रायः जसो त आनन्ददायक हुँदैन, त्यसले पीडा नै दिने हो। सो तपाईँ आफ्नो पार्टनरले ब्रेकअप दियो तपाईँलाई भन्ने सोचाइले नि तपाईँको आँखामा आँसु आइसक्यो, तपाईँलाई चित्त दुखिसक्यो, अथवा लामो सास फेरेर तपाईँलाई कस्तो धन्य ए आनन्द भयो, मैले छुटकारा पाएँ, बल्ला बल्ला मुक्तिको मार्गमा म अघि बढेँ भने जस्तो लाग्छ भनेदेखि सम्भावना यही हो, तपाईँहरू साथ साथ होइन
टाढा बसेकै अलग बसेकै राम्रो। सो तिनवटा परिस्थिति मैले तपाईँलाई भने। नम्बर एक, यही सेम छ तर सम्बन्धको स्टार्टिङै हो रे यो भने ब्रेकअप गर्ने कि नगर्ने। ऊ तपाईँमै निर्भर छ, अब विशेष गरेर उसको अप्ठ्यारो परिस्थिति आयो, निर्भर हुँदाखेरि तपाईँलाई ठिक छ कि छैन, लास्टमा उसले ब्रेकअप दिँदाखेरि तपाईँ ह्याप्पी हो कि होइन, मनन गर्नुहोस्। उत्तर तपाईँको मस्तिष्कमा आइसक्यो।